अन्तत आयो निकै दुःखद खबर। तारा एयरलाइन्स यस्तो अवस्थामा भेटिएपछि नेपालैभरि रुवावासी। अनुभवी पाइलट र युवा पाइलटले उडाएका थिए ताराको विमान। हराएको जहाजमा रहेका मध्ये 4 जना एकै परिवारका सदस्य रहेको खुलासा। पोखराबाट MI-17 हेलिकप्टरमा सेनाका 20 जनाको टोली विमान खोजीमा निस्कियो। तारा एयरका पाइलट घिमिरेको फोन अन लोकेसन ट्र्याक गर्दै नेपाल प्रहरी। लेतेबाट ताराको विमान दुर्घटना भएको अनुमान गरिएको स्थान लर्जुङ पुग्न लाग्छ 3 घण्टा। बेपत्ता विमानका पाइलटको फोन लोकेसन ट्र्याक भएपछि प्रतिकूल मौसमका बीच कसरी भइरहेको खुसी। यसबारे पुरा जानकारी। अन्तत पोखरा विमानस्थल पुगे बेपत्ता विमान सवारका आफन्तहरू। अनुभवी पाइलट र युवाको कहाँ भयो मिस्टेक, यसबारे पुरा जानकारी। निकै दुःखद खबर। तारा एयरलाइन्सको विमान लार्जुङको खोजमा दुर्घटना अवस्थामा भेटियो। बिहानै 4 फ्लाइट सकेर बिदा मनाउन जोमसोम जाँदै थिए पाइलट बसन्त लामा। विमान बेपत्ता अपडेट तेस्रो क्षेत्रमा 2 पटक घुमेको थियो। तारा एयरलाइन्सको जहाज मुस्ताङको लार्जुङ खोजमा भेटिसक्यो, जान सकिएको अवस्था छैन। वायु सेवा सञ्चालक सङ्घको भनाई। खराब मौसमका कारण खोजी र उद्धारका लागि परिचालन गरिएको हेलिकप्टर जोमसोममै फर्कियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले भन्यो घोडेपानीबाट तारा एयरको जहाज सम्पर्कबाट टुट्यो र प्रतिकूल मौसमका कारण तारा एयरको जहाज खोजीमा निकै कठिनाई। स्थल मार्ग मार्फत सेना र प्रहरी पठाइयो। थाङसाङका उपाध्यक्ष भन्छन् मुस्ताङमा हावाहुरी सहित पानी परिरहेकोले केही गर्न नसकेको अवस्था छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्तत निकै दुःखद खबर आयो। तारा एयरको विमान मुस्ताङको लाजुङको खोजमा दुर्घटनामा अवस्थामा भेटिएको छ। घाँसभन्दा माथि लेते र तलमाथि लमजुङ भनिने ठाउँमा विमान दुर्घटना भएको भेटिएको वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगेश राज शर्मा कणेलले जानकारी दिएपछि नेपालमा निकै दुःखद खबर आएको छ। उनले उडान भएको 18 मिनेटपछि जहाज सम्पर्कविहीन भएको समेत बताएका छन्। पोखराबाट 19 जना यात्रु र 3 जना चालक दलका सदस्य बोकेर जोमसोमका लागि उडेको जहाज दुर्घटनामा परेको हो। पोखरा विमानस्थलबाट उडेको 9NTD जहाज दुर्घटनामा परेको हो। दर्शकबिन यसैबीच यता पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको सम्पर्कविहीन जहाजका पाइलट प्रभाकर घिमिरेको मोबाइल फोन लागेको छ, तर उनको फोन रिसिभ भने नभएको अवस्था जानकारी प्राप्त भएको छ। प्रहरी उच्च अधिकारीका अनुसार 3 पटकसम्म पाइलट घिमिरेको मोबाइल नम्बरमा घन्टी गएको प्रहरीका अनुसार सो मोबाइलको लोकेसन मुस्ताङको थासाङ क्षेत्रमा देखिएको छ। सोही क्षेत्रमा खोजी कार्यका लागि सुरक्षा कर्मी समेत टोली परिचालन गरिएको छ। ताराको ट्विन टार 9NT-80 जहाज मुस्ताङमा अवतरणको समय नजिक आज बिहान 10:07 जाँदा सम्पर्कविहीन भएको थियो। जहाज पोखराबाट जोमसोमका लागि बिहान 9:55 उडेको थियो भने जहाजमा चालक दलका सदस्य सहित 22 जना रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन तारा एयरको बेपत्ता जहाज खोजीका लागि गएको नेपाली सेनाको हेलिकप्टर मुस्ताङको नरसिंह गुम्बा भन्ने स्थानमा अवतरण गरेको छ। त्यहाँबाट नेपाली सेनाका 10 जना र नेपाल नागरिक उड्डयन प्राधिकरणका 2 जना टोली मोबाइलको लोकेसन पत्ता लागेको तर्फ गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार पैदल यात्राबाट पनि सेना र प्रहरीको टोली पनि परिचालन गरिएको छ। काठमाडौँबाट हिमालयन रेस्क्युको टोली पनि पठाइएको जानकारी प्राप्त भएको छ। महाप्रबन्धक ठाकुरका अनुसार क्याप्टेन प्रभाकर घिमिरेको फोन ट्र्याक गर्दा टिटी लेक आसपासमा लोकेसन पत्ता लागेकोले उनको खोजी कार्य तीव्र रहेको जानकारी प्राप्त भएको छ। जहाजमा चालक दलका सदस्य प्रभाग घिमिरे बिहान 9:55 जहाज उडाएका थिए। जहाज बिहान 10:15 जोमसोम विमानस्थलमा अवतरण गर्नुपर्ने थियो। 4 जना भारतीय पर्यटक सहित 6 जना विदेशी र 13 जना नेपाली यात्रु रहेका छन्।
दर्शकबिन अन्ततः हराइरहेको तारा एयरको जहाज भेटिएको छ, तर दुर्घटना स्थलमा जान नसकिएको वायु सेवा सञ्चालक सङ्घले जानकारी दिएको छ। सङ्घका प्रवक्ता योगराज शर्मा कणेलले 9 NTAIT कलसाइनको ट्विन टायर जहाज भेटिसकेको तर दुर्घटना स्थलमा जान मात्रै नसकेको जानकारी दिएका छन्। उनले हराइरहेको जहाज दुर्घटनामा परेको पुष्टि गर्दै भने लेतेबाट सम्पर्कविहीन भएको जहाज लार्जुङको बायाँपट्टि खोजमा भेटिएको छ, तर जान नसकिएको अवस्था रहेको उनले बताएका छन्। दुर्घटना क्षेत्र थासाङ गाउँपालिकाको लार्जुङमा पर्ने उनले बताएका हुन्। जहाज दुर्घटनाग्रस्त स्थानमा पुग्न हेलिकप्टर सो क्षेत्रमा परिचालन भइसकेको तर अवतरण गर्न नसकिएको कणेलले बताएका छन्। तर सरकारी निकायहरूले भने अहिलेसम्म जहाज दुर्घटना भएको पुष्टि भने नगरिसकेको अवस्था रहेको छ। तारा एयरको जहाज बिहान 9:55 मा पोखराबाट उडेको। उक्त जहाज उडेको 12 मिनेटमै सम्पर्कविहीन भएको थियो। यो जहाजमा चालक दलका 3 सदस्य सहित 19 जना रहेका थिए। दर्शकबिन अन्ततः आइतबार पोखराबाट जोमसोम जाने क्रममा दुर्घटनामा परेको तारा एयरको ट्विन टायर विमानमा पाइलट बसन्त लामा पनि परेका छन्। तारा एयर स्रोतका अनुसार लामाले आइतबार बिहानै 4वटा उडान सकेर बिदा मनाउन जोमसोमका लागि जान उडेका थिए। विमानको नियमित उडानको नेतृत्व तारा एयरका सिनियर क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले गरेका थिए भने उनीसँगै सह पाइलट उत्सव पोखरेल र एयर होस्टेज कृष्ण थापा रहेको जानकारी प्राप्त भएको छ। लामाले भने उनीहरूसँग दिउँसोको समय बिताउन त्यसतर्फ लागेका हुन्। तारा एयर स्रोतले भन्यो बसन्तजीले बिहान 4वटा फ्लाइट सकेर घिमिरेजीलाई विमान ह्यान्ड ओभर गर्नुभएको थियो। दिउँसोको बिदा मनाउन उहाँसँगै जानु भएको रहेछ उनले बताएका छन्। यात्रुको सूचीमा उनको समेत नाम उल्लेख गरिएको छ। उनी टिकट नै लिएर विमानमा सवार रहेको जानकारी प्राप्त भएको छ। विमान भने मुस्ताङको लेते आसपास क्षेत्रमा दुर्घटना भएको यति बेला बताइएको छ। चालक दलका 3 सदस्य सहित 22 जना यात्रु बोकेर जाने क्रममा विमान दुर्घटनामा परेको हो। विमान र यात्रुहरू सकुशल भेटिने सम्भावना कम रहेको समेत जानकारी बताइएको छ। तर हाल भने दुर्घटना स्थलमा पुग्न नसके तापनि दुर्घटना भएको पुष्टि समेत गरिएको छ। दर्शकबिन पोखराबाट जोमसोम उडेको तारा एयरको नाइट NAT जहाज सम्पर्कविहीन भएर दुर्घटना भएको आशंका गरिएको मुस्ताङको थासाङ गाउँपालिकामा अहिले हावाहुरी सहित पानी परिरहेको छ। जहाज यतै दुर्घटनामा परेको आशंका गरे पनि मौसमको कारणले केही गर्न नसकेको थासाङ गाउँपालिकाका उपाध्यक्ष सोमल हिराचनले जानकारी दिएका छन्। उनले भने हावाहुरी चलेर बादल मडारिए पनि पानी परिरहेको छ। जोमसोमको टावरसँग नजिक घोडेपानी भन्ने स्थानतर्फ हामीले दुर्घटना भएको आशंका गरेका छौँ, तर मौसमको कारणले हामी सो स्थानमा पुग्न नसकेको बताएका छन्। यसैबीच स्थानीयले ठुलो आवाज सुनिएको र आगो बलेको देखिएको भनेर खबर नेपाली सेना र प्रहरीको टोली त्यसतर्फ खटिएको छ। त्यस क्षेत्रमा अरू बेलामा पनि बादल मडारिएर पानी परिरहने उनको भनाइरहेको छ। 13 नेपाली 4 जना भारतीय र अन्य 2 विदेशी नागरिक सवार विमान चालक दलका सदस्य सहित 22 जनाको यति बेला दर्शकबिन निकै दुःखद खबर आएको छ। दर्शकबिन यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार हराइरहेका पाइलटको फोन लागेको छ। लोकेसन मुस्ताङको टिटीमा देखिएको बताइएको छ। पोखराबाट जोमसोमका लागि उडेको र बीचमै सम्पर्कविहीन भएको तारा एयरको जहाजका पाइलटको मोबाइलमा फोन लागिरहेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सह महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार पाइलटको मोबाइल नम्बरमा सम्पर्क गर्दा फोनको घन्टी गइरहेको बताइएको छ। आइतबार दिउँसो 1:15 बजे हामीले पाइलट प्रभाकर घिमिरेको मोबाइल फोन गर्दा फोनको रिङ बज्यो तर फोन उठ्न सकेको छैन। ठाकुरले भने नेपाल टेलिकममा उक्त मोबाइलको लोकेसन माग्दा मुस्ताङको टिटी देखाएको छ उनले बताएका हुन्। मुस्ताङको टिटी तालतर्फ मान्छे पठाउँदा त्यस क्षेत्रमा विमान नभेटिएको उनले जानकारी दिएका छन्। दर्शकबिन लङजुङको खोजमा तारा एयरको विमान दुर्घटनाग्रस्त भएको छ। स्थलगत पुष्टि हुन भने बाँकी रहेको जानकारी प्राप्त भएको छ। पोखरा विमानस्थलबाट जोमसोमका लागि आज बिहान 9:55 जाँदा उडान भरेको तारा एयरको विमान मुस्ताङको लङजुङको खोजमा दुर्घटनाग्रस्त भएको छ। यसको स्थलगत पुष्टि हुन बाँकी छ। दर्शकबिन वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज शर्मा कणेलले त्यहाँ विमान दुर्घटनाग्रस्त भएको पुष्टि गरेका छन्। आज बिहान 9:55 उडान भरेको तारा एयरको ट्विन टायर 18 मिनेटपछि सम्पर्कविहीन भएको समेत जानकारी उनले दिएका छन्। विमानमा 6 विदेशी सहित 22 सवार यात्रु थिए भने यसमा 3 जना चालक दलका सदस्य रहेको निकै दुःखद खबर प्राप्त भएको छ।
दर्शकबिन, पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्क विहीन भएपछि यति बेला खोजी कार्य जारी रहेको छ। आइतबार बिहान 9:55 बजेको समयमा पोखराबाट उडेको तारा एयरको 9NAT क्लासिक भएको जहाज मुस्ताङको लेते भन्ने ठाउँमा पुगेपछि सम्पर्क विहीन भएको विमानस्थल प्रशासनले जानकारी दिएको छ। खराब मौसमका कारण उद्धारका लागि पठाइएको हेलिकप्टर समेत फर्किएका छन् भने मौसम विभागले केही दिन मौसम सुधार नहुने बताइसकेको छ। दर्शकबिन, 19 जना नेपाली, 4 जना भारतीय र 2 जना अन्य विदेशी नागरिक बोकेको जहाज सम्पर्क विहीन भएको छ। विमानको बारेमा आधिकारिक पुष्टि हुन बाँकी रहँदा सामाजिक सञ्जालमा पुरानो तस्बिर राखेर श्रद्धाञ्जली दिनेहरूको हतारो देखिएको